नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भिआईपी को सुविधा कटौती गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। विशिष्टका लागि भोग गर्न दिएको सेवा सुविधा कटौती गर्ने यो निर्देशन रवि लामिछाने गृह मन्त्री भएको 24 घण्टा भित्रैमा आएको छ। भिआईपीले नियम विपरीत लिएको सुरक्षाकर्मी, सहयोगी र अन्य सेवा सुविधा 48 घण्टाभित्र फिर्ता गर्न निर्देशनमा प्रष्ट उल्लेख छ। विशिष्ट तहका बहालबाला तथा पूर्व कर्मचारीको सुरक्षा र सम्मानका लागि भन्दै सरकारले व्यक्तिगत सुरक्षा र अतिरिक्त सुविधा दिँदै आएको थियो। देशमा द्वन्द्व चलेका बेला सुरक्षा चुनौती हेरेर भिआईपीका लागि यथेष्ट प्रबन्ध गरियो। तर शान्ति स्थापनापछि पनि भिआईपीका लागि सुरक्षा र सुविधा दिने परम्परा भने हटेन। विशेष अवस्थामा राज्यले दिएको सुविधा हालसम्म चरम दुरुपयोग हुँदै आएको छ। फजुल खर्च कटौती गर्नेदेखि भिआईपी पाल्न राज्य कोषमाथि परेको भार कम गर्ने नीति र निर्देशन यसअघि पनि चर्चामा आएकै हो। तर कार्यान्वयन तहमा त न त फजुल खर्च कम गरियो, न त भिआईपीका लागि दिएको भत्ता सुविधा नै कटौती गरियो। चर्चा कमाउन लोकप्रिय लाग्ने खालका निर्णय लिने र निर्देशन दिने धेरै आए, धेरै गए, तर स्थिति भने सुध्रिएन। अहिले पनि हात लागु शून्य नहोस्। कोरोना कालपछि निकै कमजोर हालतमा छ देशको अर्थतन्त्र। राज्य कोषमा भार कसरी हुन्छ, कम गर्नै पर्ने हुन्छ। नयाँ गृह मन्त्रीको निर्देशन त आयो, अब कार्यान्वयन हेर्न भने बाँकी नै छ। अब न्यूज 8 का हेडलाइन्स। संघीय संसदको अधिवेशन आगामी पुस 25 गतेका लागि आह्वान। भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर भएका कांग्रेस सांसद टेक बहादुर गुरुङ निलम्बित। शक्ति क्षयीकरण हुँदै गएको माओवादीलाई जगाउने प्रधानमन्त्री दाहाललाई अवसर। गणतन्त्र स्थापनाको औचित्य र संघीयताको सफल कार्यान्वयनको चुनौती। त्यो मौका प्राप्त भएको छ, अवसर प्राप्त भएको छ, त्यो अवसरलाई हामीले सही ढङ्गले समात्न सक्नुपर्छ। एमालेको भागभण्डामा राष्ट्रपति र सभामुख। राष्ट्रपतिमा सुभाष नेमाङ, अष्टलक्ष्मी र युवराजको चर्चा। पृथ्वी सुब्बा र रघुवीर सभामुखका आकांक्षी। नयाँ सरकार गठन भएसँगै नेप्सेमा उछाल। मंगलबार करिब 4 अर्बको कारोबार। सबै समूहका उपसूचकहरू सकारात्मक। र द्वन्द्व, प्राकृतिक प्रकोप र जलवायु सङ्कटबाट विश्वका 10औं लाख मानिस विस्थापित। यो वर्षको जाडो लाखौं आप्रवासी शरणार्थीका लागि चुनौतीपूर्ण हुने। हामी निरन्तर न्यूजमा छौं। संघीय संसदको अधिवेशन आउँदो पुस 25 गतेका लागि बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गते दिउँसो 1 बजेका लागि संसद अधिवेशन आह्वान गरेकी हुन्। संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 25 गते दिउँसो 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। संघीय संसदको अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपति भण्डारीले प्रतिनिधि सभाको ज्येष्ठ सदस्यलाई सम्बोधन गरी संसद अधिवेशन बोलाएकी हुन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले यसअघि नै निर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई शपथ दिलाएका थिए। गएको मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा चुनावबाट संसदमा 12 वटा राजनीतिक दल र 4 जना स्वतन्त्र सांसद विजयी भएका छन्। 3% थ्रेस होल्ड कटाउँदै 7 वटा दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। नेपाली कांग्रेसका मनाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य टेक बहादुर गुरुङ निलम्बित भएका छन्। विशेष अदालतमा सरकारी सम्पत्ति हिनामिना गरेको अभियोगमा मुद्दा खेपिरहेका कांग्रेस सांसद गुरुङको मुद्दा किनारा नलागुन्जेलसम्म संवैधानिक व्यवस्था अनुसार गुरुङको सांसद पद स्वतः निलम्बनमा परेको संसद सचिवालयले जनाएको छ। पूर्व मन्त्री गुरुङले कांग्रेस माओवादीको गठबन्धनबाट चुनाव लडेर जितेका थिए। गुरुङमाथि विशेष अदालतमा मुद्दा रहे पनि बिहिबार संसद सचिवालयले शपथमा सहभागी गराएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री गुरुङ सहित 16 जना विरुद्ध
2075 मा दायर गरेको मुद्दा विशेष अदालतमा विचाराधीन छ। अख्तियार र नेपाल प्रहरीले कांग्रेस सांसद गुरुङ र महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित एमाले सांसद लक्ष्मी महतो कोइरीलाई प्रतिनिधि सभा सदस्यको रूपमा गतिविधिमा रोक लगाउन संघीय संसद सचिवालयलाई पत्राचार गरेको छ। कोइरीमाथिको हत्या मुद्दा अदालतमा विचाराधीन रहेकाले उनलाई संसदीय गतिविधिमा रोक लगाउन भनिए पनि संसद सचिवालय भने मौन रहेको छ। कोइरीमाथि 2072 सालमा भएको मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या गरेको अभियोग छ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन मिति तोक्ने तयारी गरेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 बमोजिम नयाँ राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति तोक्ने तयारी गरेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद पाठकले जानकारी दिए। राष्ट्रपति तथा उपराष्ट्रपतिको पदावधि सकिनुभन्दा 1 महिना अघि नै निर्वाचनको मिति तोक्नुपर्ने प्रावधानका कारण निर्वाचनको मिति तोक्ने तयारी गरिएको हो। यद्यपि राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचन फरक मितिमा हुनेछ। दुईटा पदमा फरक लिङ्ग र समुदायबाट व्यक्तिहरू चुनिनुपर्ने कानुनी व्यवस्थाका कारण राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन एकैपटक नहुने पाठकले बताए। आयोगले निर्वाचनको मिति तोकेपछि सरकारले मतदानको व्यवस्था मिलाउनेछ। राज्य सञ्चालनको कमजोरीका कारण जनतामा चरम नैराश्यता छाएको समयमा नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व लिएको छ। 10 वर्षीय सशस्त्र द्वन्द्व हुँदै संसदीय राजनीतिमा प्रवेश गरेको माओवादीले द्वन्द्वकालदेखिका कयौं प्रतिबद्धता पूरा गर्न सकेको छैन। सत्ता स्वार्थका लागि सिद्धान्तबाट विचलित भएको आरोप लाग्ने माओवादीलाई यति बेला जनताको मत जित्ने र पार्टीलाई पुनर्जीवित गर्ने सुनौलो मौका मिलेको छ। एक रिपोर्ट। संसदको पहिलो दल नेपाली कांग्रेसलाई पाखा लगाउँदै दोस्रो दल नेकपा एमालेको साथमा तेस्रो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गर्ने मौका पाएका छन्। लगातार शक्ति क्षयीकरण हुँदै गएको माओवादीलाई राजनीतिका चतुर खेलाडी दाहालले अप्रत्याशित रूपमा सरकारको नेतृत्वमा स्थापित गराए। सशस्त्र द्वन्द्वको समयमा 80% भूभागलाई आफ्नो आधार इलाका बनाएको माओवादी शान्ति प्रक्रियामा आए लगत्तै पहिलो संविधान सभाको निर्वाचनमा पनि सबैभन्दा ठूलो शक्ति बनेको थियो। तर अहिले संसदीय दलको साथ बिना निर्वाचनमा भाग लिन पनि माओवादीलाई हम्मे पर्यो। कांग्रेस सहितको गठबन्धनको साथमा माओवादीले अहिले मुस्किलले 32 सिट जित्यो। तर कुनै पनि दललाई बहुमत नआउँदा संसदको तेस्रो दल बनेको माओवादी अध्यक्ष दाहालले कार्यकारी प्रमुखको भूमिका सम्हाल्ने मौका पाएका छन्। अब माओवादीलाई जागृत गराउनका लागि दाहाल सामु अवसर र चुनौती दुवै छ। यो केही गरेर देखाउने अवसर प्राप्त भएको छ, केही त्यो मौका प्राप्त भएको छ, अवसर प्राप्त भएको छ। त्यो अवसरलाई हामीले सही ढङ्गले समात्न सक्नुपर्छ। सही ढङ्गले समात्न सक्यौँ भने देश जनताले पनि सँगसँगै एउटा राहत पाउँछ हैन, र सँगसँगै पार्टी निर्माण पनि स्वाभाविक ढङ्गले स्वतः हुन पनि पुग्छ। त्यसकारण त्यसलाई पार्टी निर्माणसँग पनि जोड्नुपर्छ। मूलतः देशको आर्थिक विकास र समृद्धिसँग जोडेर अगाडि बढ्ने कुरा, सुशासन दिने कुरा, जुन कुरा हिजो अब पदभार ग्रहण गर्दै गर्दा पनि बोल्नु भएको छ, त्यो कुरालाई व्यवहारमा उतार्ने गरेर त्यस्तो टिम तयार पार्नुपर्छ। माओवादी शान्ति प्रक्रियामा आएको नै 16 वर्ष भइसकेको छ, तर अहिलेसम्म पनि द्वन्द्वकालीन मुद्दा समेत व्यवस्थापन हुन सकेको छैन भने गणतन्त्र र संघीयतामाथि प्रश्न उठ्न थालेका छन्। त्यसैले गणतन्त्र स्थापनाको औचित्य र संघीयताको सफल कार्यान्वयन माओवादीको पहिलो प्राथमिकता हुनुपर्नेछ। तर सरकार निर्माणको प्रकृति हेर्दा प्रधानमन्त्री दाहालको कार्यकाल सहज देखिँदैन। राजतन्त्रको पक्षधर राप्रपादेखि संघीयताकै विपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा सरकारको नेतृत्व गरेका दाहालले आफ्नो मुद्दालाई स्थापित गर्न निकै चुनौतीपूर्ण छ। पहिलो दुईटा कार्यकाल कुनै पनि फलदायी नभएको र अब उहाँको पार्टी पनि करिब विघटनको स्थितिमा परेको सन्दर्भमा प्रचण्डजीले चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ उहाँले सैद्धान्तिक रूपमा नि कम्प्रोमाइज गरेर चाहिँ यो सत्ता लिएको सन्दर्भ छ। तर यस्तो खालको कम्प्रोमाइजिङ स्थितिमा जहाँ मान्छे इथिकल्ली कमजोरी हुन्छ त्यो मान्छेले डेलिभर गर्न चाहिँ त्यति सजिलो हुँदैन। र कोलुसन पार्टनरहरू टेस्टेड नभएका रवि लामिछानेहरू जो बोल्ने मात्रै हुन्। पहिलो संविधान सभा निर्वाचनमा ठूलो दलको हैसियत बनाएको माओवादी केन्द्रलाई त्यस यता जनताले पत्याउने अवस्था बनेन। पछिल्लो निर्वाचनसम्म आइपुग्दा माओवादी एकल निर्णायक शक्ति समेत बन्न सकेन। दाहाल अहिले तेस्रो पटक प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्रीको रूपमा दाहालको अघिल्लो 2 कार्यकाल सम्झन लायक रहेन।
जनताका मुद्दाहरूमा मुखरित हुनुभन्दा सत्ता लिप्सा र पदीय लालचमा बितेको आरोप माओवादीलाई लाग्ने गरेको छ। अध्यक्ष दाहाल लगायत शीर्ष नेताहरूमा राजनीतिक र सैद्धान्तिक विचलनको आरोप लाग्दा अत्यन्तै कमजोर बनेको माओवादीलाई जनविश्वास जित्ने सुनौलो अवसर मिलेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। सत्तामा आएको उलटपुलटपछि अब राष्ट्रपति र सभामुख को बन्लान् भन्ने विषय चासो र चर्चाको शिखरमा छ यति बेला। माओवादी केन्द्रले सरकारको नेतृत्व प्राप्त गर्दा राष्ट्रपति र सभामुख एमालेको भागमा छन्। त्यसैले पनि यी दुई पदका लागि एमाले नेताहरू लबिङको दौडधुपमा छन्। पार्टीले निर्णय गरे गठबन्धन दलका सांसदहरूको मत सोही व्यक्तिमा जाने र जित निश्चित हुने अवस्थाका कारण पनि एमाले नेताहरूमा लोछाचुडीको स्थिति उत्पन्न भएको छ। एक रिपोर्ट। दोस्रो दलको रूपमा मत पाएको एमाले तत्कालीन गठबन्धन नटुट्ने आकलनमा थियो। त्यसैले पनि उसले प्रतिपक्षीको भूमिकामै बस्ने प्रारम्भिक तयारी गरिरहेको थियो। तर बालुवाटारका निरन्तरका वार्ता विफल भए र एमाले एकाएक सत्ताको किङ मेकर बन्यो। अनि मुखैमा आएको सत्ता फुत्किएपछि कांग्रेस अहिले प्रतिपक्षी बन्यो। कांग्रेसलाई प्रतिपक्षीको कुर्सीमा थचारेपछि अब एमालेमा आफ्नो भागमा परेको राष्ट्रपति र सभामुख पद व्यवस्थापनको चटारो रहेको छ। मुख्य राजकीय पद हत्याउन एमाले नेताहरू तीव्र लबिङमा छन्। गठबन्धनमा सभामुख एमाले माओवादी बीच आलो पालो सहमति जुटेको छ। तर राष्ट्रपतिले पूरा कार्यकाल व्यतीत गर्ने भएकाले विषय विज्ञताका आधारमा पठाउने विषयमा एमालेले तयारी थालेको देखिन्छ। को छन् राष्ट्रपतिका आकांक्षी? सुबास नेमाङ 5 पटक सभामुख र 2 पटक संविधान सभाको अध्यक्ष बनिसकेका नेमाङ एमाले भित्र कानूनका जानकार र प्रतिष्ठाको राजनीतिमा ध्यान दिने नेताको रूपमा चिनिन्छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नजिक रहेका नेमाङ राष्ट्रपतिका मुख्य दावेदार हुन्। उनलाई मन्त्री वा सभामुखमा पठाउन एमाले तयार भए पनि नेमाङ आफै यी पदहरूमा त्यति रुचि राखिरहेका छैनन्। उनी आफै प्रधानमन्त्री र राष्ट्रपति मध्ये कुनै एकमा जानुपर्ने तर्क अघि सार्दै आएकाले पनि राष्ट्रपतिमा नेमाङको सम्भावना बलियो छ। अष्टलक्ष्मी साक्य बागमती प्रदेशकी मुख्यमन्त्री भइसकेकी साक्य एमाले भित्र 2 लाइन संघर्ष चल्दा माधव नेपाल पक्षमा थिइन्। उनले ओलीमाथि खुलेरै आलोचना पनि गर्थिन्। तर पार्टी विभाजन अघि बागमती प्रदेशको मुख्यमन्त्री बनेपछि उनले माधवको साथ छोड्दै एमालेमै बसिन्। एमालेमै बसेपछि उनी मुख्यमन्त्रीबाट बाहिरिन पुगिन्। मुख्यमन्त्रीबाट बाहिरिएकी साक्य यस पटकको चुनावमा उम्मेद्वार नै बनिनन्। अहिले साक्यलाई नेमाङपछि राष्ट्रपतिको बलियो दावेदारका रूपमा हेरिँदै आएको छ। युवराज गेवाली एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहेका युवराज गेवाली राष्ट्रपतिका आकांक्षी हुन्। गेवालीको नाम छिटफुट आए पनि उनलाई बलियो प्रतिस्पर्धीका रूपमा भने हेरिएको छैन। उनी राजनीतिबाट लगभग टाढै छन्। यसैगरी सभामुखमा गठबन्धनभित्र एमाले माओवादी केन्द्रले आलो पालो गर्ने आन्तरिक सहमति जुटेकाले दुवै पार्टीका नेताहरू सलबलाएका छन् सभामुखका लागि। तर पहिलो कार्यकाल एमालेको भागमा परेकाले अहिले एमालेका आकांक्षीको चर्चा बढी छ। एमाले भित्र सभामुखका आकांक्षीहरू पृथ्वी सुब्बा गुरुङ एमाले भित्र पनि प्रतिपक्षी जस्तै सुनिने गुरुङ सभामुखमा आकांक्षी मध्ये पर्छन्। गण्डकी प्रदेशको मुख्यमन्त्री समेत भइसकेका गुरुङ केपी ओलीका निकटस्थ पनि हुन्। गएको चुनावमा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग प्रतिस्पर्धा गरेका उनी केपी ओलीकै आग्रहमा प्रतिनिधि सभा सदस्यका लागि चुनाव लड्न तयार भएका थिए। मुख्यमन्त्री हुँदा पनि पार्टीमा निर्धक्क कुरा राख्न सक्ने गुरुङ सभामुखका प्रमुख दावेदारका रूपमा देखिन्छन्। रघुवीर महासेठ मध्य प्रदेशमा एमालेको खस्कदो जनमतलाई उकास्न ठूलो भूमिका खेलेका महासेठ ओलीका विश्वास पात्र पनि हुन्। गठबन्धन भत्काउन सकिन्छ कि भन्ने एमालेको प्रयासलाई सार्थक बनाउन ओलीको दूतका रूपमा समेत खटिएका महासेठ सभामुख बन्ने लबिङमा छन्। महासेठ विभिन्न मन्त्रालयको जिम्मेवारी लिएको अनुभवसहित सभामुखमा जाने तयारीमा छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको दोस्रो कार्यकाल सकिनै लाग्दा अब उनलाई नै अर्को कार्यकाल राष्ट्रपति बन्न संविधान त हुँदैन। त्यसैले व्यक्ति परिवर्तनको विकल्पमा जानुपर्ने बाध्यता एमालेलाई छ। यही अवसरलाई राजनीतिक लाभका रूपमा उठाउन नेताहरूको दौडधुप तीव्र बनेको प्रश्न छ। अब यी राजकीय पदको ताज कसलाई दिने त्यसको टुङ्गो भने एमाले अध्यक्ष ओलीले नै
गर्नेछन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादको छिनोफानो सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्ने भएको छ। तर उनीमाथि लागेको आरोपको अनुसन्धान गर्ने निकाय प्रहरीलाई नै नियमन गर्ने मन्त्रालयको जिम्मेवारीमा रवि पुगेपछि यो मुद्दामाथि निष्पक्ष छानबिन हुनेमा पनि आशंका उब्जिएको छ। संसदीय छानबिन समिति नै बनाएर अनुसन्धान गर्नुपर्ने आवाज पनि उठेको छ। तर लामिछाने भने मुद्दा विचाराधीन रहेको भन्दै यसबारे खुलेर प्रस्तुत भएका छैनन्। एक रिपोर्ट। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको 24 घण्टा नबित्दै लामिछानेले नियम विपरीत राखिएका सबै सुरक्षाकर्मी फिर्ता गर्न निर्देशन दिएर उनले सुशासनका लागि सुरुवात त गरेका छन्। तर विभिन्न विवादमा फसिरहने रविमाथि जनतामा आशा भरोसासँगै डर र क्रोध पनि उत्तिकै देखिन्छ। परिस्थितिलाई सहजै काबुमा राख्न सक्ने रविले आफ्नो नागरिकता विवादबारे सोधिएको प्रश्नमा अदालतमै प्रष्टीकरण दिइसकेको र अहिले अदालतमा मुद्दा विचाराधीन रहेकाले यसबारे टिप्पणी गर्न अस्वीकार गर्दै आएका छन्। अधिकार प्राप्त निकायले अनुसन्धान गरिरहेको हुनाले अधिकार प्राप्त निकायले सोधेको खण्डमा म जहिले पनि उपलब्ध छु, उहाँहरूलाई उपलब्ध गराउनु पर्ला। किनभने यो विषयवस्तु नै एउटा अनुसन्धान अथवा खोजबिन अदालत यस्ता विषयमा भएको हुनाले म यो मलाई एउटा विश्वास के छ भने प्रणालीमा विश्वास गर्ने मान्छे हो, म न्याय प्रणालीमा विश्वास गर्ने मान्छे हो। मलाई विश्वास छ अधिकार प्राप्त निकायले एकदमै निष्पक्षतापूर्ण यसको छानबिन गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। रविले 2050 सालमा प्राप्त गरेको नागरिकता नै प्रयोग गरिरहेको दावी गरिँदै आएको छ। उनले अमेरिकी नागरिकता लिएपछि पनि नेपाली नागरिकता त्यागेको देखिन्न। नेपालको कानून अनुसार विदेशी नागरिकता लिने बित्तिकै यहाँको नागरिकता कायम नरहने व्यवस्था छ। विदेशी नागरिकता लिने भएपछि आफैले नागरिकता त्याग्नुपर्छ। तर उनले निष्क्रिय भइसकेको नागरिकताका आधारमा सन् 2015 मै नेपाली पासपोर्ट लिएको दावीसहित दायर रिटमाथि अहिले मुद्दा चलिरहेको छ। तर उनीमाथि छानबिन गर्ने निकायकै प्रमुखको हैसियतमा रवि आएपछि छानबिनले निष्पक्ष हुन नसक्ने आशंकासहित यसलाई न्यायिक प्रक्रियाबाट छानबिन गर्नुको विकल्प नभएको वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेको भनाइ छ। अब आफ्नै मन्त्रालयको प्रमुखलाई ती सम्बन्धित तलका मातहतका कर्मचारीले अनुसन्धान गरेर दोषी देखाउलान् भन्ने व्यवहारिकमा यो कुरो म असम्भव देख्छु हाम्रो देशमा। अब रवि लामिछानेको अगाडि एउटा चुनौती के आयो भने उहाँले त्यसरी बोलिसकेपछि अब प्रहरीले अनुसन्धान गरेन, ढिलासुस्ती गरौँ भने त उहाँको भलाइ गलत रहेछ। नागरिकता गम्भीर र संवेदनशील विषय हो। आरोप पुष्टि भएमा राज्यले कसैलाई बचाउन नसक्ने सत्तारूढ दल नेकपा एमालेका नेता बताउँछन्। नागरिकता विवाद अदालतबाट निरूपण हुने विषय भएको रिमाल बताउँछन्। सर्वोच्च अदालतले पनि केही फैसला गर्ला, केही आदेश देला र त्यसअनुसार राज्यका निकायहरूबाट हुने छानबिन प्रक्रियामा यसले असर पार्दैन। किनभने तपाईँलाई थाहा छ मन्त्री पदमा बहाल रहेका मान्छेहरूकै पनि छानबिन भएर मन्त्री पद गएको, उनीहरू चाहिँ विभिन्न मुद्दामा परेको पनि हामीले देखेका छौँ। भने सरकारले चाहिँ चाहेर कसैलाई चाहिँ बचाउन सक्दैन यस्तोमा। गृहमन्त्री लामिछाने विरुद्ध नागरिकता विवादमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। यसको न्यायिक निरूपण अदालतबाट हुने त छ नै, तर अनुसन्धान गर्ने निकायकी प्रमुखको रूपमा उनी आएपछि प्रश्न भने चौतर्फी उठ्न थालेको छ। आफ्नै मन्त्रीमाथि प्रहरीले गर्ने अनुसन्धान कस्तो रहला? तालुकदार मन्त्रालयको निर्देशन मान्ने प्रहरीले गर्ने अनुसन्धानमा पदीय प्रभाव पर्ला कि नपर्ला भन्ने प्रश्न यत्र त्यत्र उठेका छन्। अझ कतिपयले उनी विरुद्ध संसदीय छानबिन समिति नै बनाउनु पर्ने बताउँछन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। राजसंस्था, सनातन हिन्दू धर्म, भ्रष्टाचारको अन्त्य, सुशासन लगायतका मुद्दा बोकेर चुनावमा होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन सहमत त भयो, तर ऊ आफै सरकारमा जान भने सहभागी भएन। दाहाल नेतृत्वको सरकारलाई समर्थन गरेको राप्रपा सरकारमा सहभागी किन भएन त? एक रिपोर्ट। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीलाई सरकारमा जान कुनै हतारो नभएको दावी गर्दै आएका छन्। राप्रपाले सरकारमा जान कसम पनि नखाएको र जान हतारो पनि नभएको दावी गर्दै लिङदेनले जनताका मुद्दा स्थापित हुने अवस्थामा सरकारमा जान सकिने बताएका छन्। अहिले न हामीलाई सरकारमा जान हतारो छ, न सरकारमा नजाने भनेर हामीले कसम खाएरै चाहिँ आएका छौँ।
के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ। हामी मन्त्री खानको लागि कसैको घर धाउँदैनौँ। सरकारमा सहभागी हुन सुशासन, भ्रष्टाचारमा शून्य सहनशीलता र सेवा प्रवाहमा सकारात्मक सन्देश दिन सकिए सरकारमा जान तयार रहेको लिङ्गदेनको भनाइ छ। सरकार बन्दाखेरि हिजोको अवस्थामा फरक पर्नुपर्छ। सुशासनको दृष्टिकोणले, सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गको क्रियाकलापहरू गर्नुपर्छ र त्यो शर्तमा मात्रै हामीले समर्थन या चाहिँ सरकारमा सहभागिताको कुरा निर्णय गर्न सक्छ। दाहाल नेतृत्वको सरकारलाई समर्थन गरे पनि राप्रपाले सरकारमा नजाने निर्णय गरेको लिङ्गदेनको भनाइ छ। सत्ता गठबन्धन रहे पनि राप्रपा किन सरकारमा गएन भन्ने प्रश्नमा उनले पार्टीको निर्णय नै सरकारमा नजाने भएको बताए। पार्टीले हिजो निर्णय गर्दाखेरि नै अहिले तत्काललाई नयाँ सरकार निर्माणमा समर्थन गर्ने भन्ने निर्णय मात्रै गरेको छ। बाँकी निर्णय पछि गर्ने भनेको छ। हामी अब बसेर पछि निर्णय गर्छौँ। राप्रपा सरकारलाई समर्थन गर्न तयार भए पनि सहभागी किन भएन यो आम प्रश्न हो। तर अध्यक्ष लिङ्गदेनले बारम्बार पार्टीको मूल्य मान्यता स्थापित गर्ने वातावरण बनेमा सरकारमा सहभागी हुने बताउँदै आएका छन्। यसको सिधा अर्थ हो राष्ट्रस्था र हिन्दू राज्यका लागि पनि बहस छलफललाई खुला राख्नुपर्छ भन्ने। तर राप्रपा बाहेकका दलहरू यी दुई विषयमा छलफल गर्न तयार छैनन्। गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता लगायत मुद्दा बोकेरै जनतामा पुगेका दलहरू राजा र हिन्दू धर्मको एजेन्डामा युटर्न हुन सम्भव देखिन्न। अहिले राप्रपा सरकारमा सहभागी हुनु नहुनुले खासै ठूलो अर्थ पनि राख्दैन। तर सरकारलाई समर्थन मात्रै गरेर सहभागी नहुनुले केही अर्थ भने पक्कै राख्नेछ। देशलाई अनिर्णयको बन्दी बन्न नदिनेमा राप्रपा दृढ देखिने र आफ्ना मुद्दा स्थापित गर्न नसकिने अवस्थामा सरकारमा नजाने रणनीतिले राप्रपाका मूल्य मान्यतालाई जनता माझ पुर्याउन थप सहज हुनेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। गृह मन्त्रालयले कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन मातहतका सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले विज्ञप्ति जारी गर्दै विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत खटाइएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन निर्देशन दिएको हो। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई निर्देशन दिएको हो। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बहालवाला तथा पूर्व निश्चित पदाधिकारीहरूलाई मात्रै सेना, प्रहरी र सशस्त्रका अङ्गरक्षक, सवारी, इन्धन सहितको सुविधा तोकिएको भए पनि शक्तिको दुरुपयोग गरी कार्यविधि मिचेर सुविधाको दुरुपयोग भइरहेको भनी आलोचना हुँदै आएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 संसदीय दलको नेतामा 5 थर क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद इन्द्र बहादुर आङबो सर्वसम्मत चयन भएका छन्। मङ्गलबार विराटनगरमा बसेको माओवादी केन्द्रको बैठकले आङबोलाई सर्वसम्मत नेता चयन गरेको हो। दलको नेता चयन भएपछि आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका आङबोले प्रदेश 1 मा सरकारको नेतृत्व आफूहरूले दावी गर्ने बताए। 1 नम्बर प्रदेशमा चाहिँ प्रदेश सरकार चाहिँ माओवादी पार्टीको नेतृत्वमा हुनुपर्छ भन्ने हाम्रो सर्वसम्मत निर्णय छ। त्यो कुरा हामीले तपाईहरु मार्फत पनि भन्यौं र हाम्रो पार्टीले पनि केही समय पछाडि त्यो आधिकारिक धारणा सार्वजनिक गर्छ। माओवादी केन्द्र संसदीय दलको बैठकले मुख्यमन्त्रीको दाबीसहित गठबन्धनमा छलफल गर्न पार्टीका इन्चार्ज राम कार्कीको संयोजकत्वमा समिति गठन गरेको छ। माओवादी केन्द्रले प्रदेश 1 मा प्रत्यक्ष र समानुपातिक तर्फ गरेर 13 सीट जितेको छ। सेती लोकमार्ग सुदूरपश्चिम प्रदेशको गौरवको आयोजना हो। यसलाई भारत, नेपाल र चीनको त्रिदेशीय सीमा जोड्ने रणनीतिक महत्त्व बोकेको मार्गको रूपमा हेरिएको छ। यसको निर्माण भए सुदूरपश्चिम प्रदेशको समग्र विकासमा कोसै ढुङ्गा साबित हुने देखिन्छ। तर यो आयोजनाको काम भने कछुवा गतिमा अघि बढेको छ। एक रिपोर्ट। कैलालीको टिकापुरदेखि बझाङको चैनपुर हुँदै उरै भन्जाङ ताक्लाकोट सीमा नाकालाई जोड्ने सेती लोकमार्गको लम्बाइ 359 किलोमिटर छ। आर्थिक वर्ष 2065-66 बाट निर्माण कार्य सुरु गरिएको यो मार्गको 14 वर्षको अवधिमा 100
30 किलोमिटर मात्रै नयाँ ट्र्याक खोलिएको छ। हरेक निर्वाचनमा प्रमुख मुद्दा बन्ने यो सडक निर्माणको गतिले स्थानीयलाई निराश बनाएको छ। यो बाटो चाहिँ भन्न लाग्दा 12-13-14 वर्ष भइहाल्यो हेर्नुहोस्, तर यो बाटो बन्ने भन्छ कहिले आउँछन् ठेकेदारहरू पैसा लत्काएर जान्छन्, यताउता गर्छन् जान्छन्, डोजर रेठरिया छन्, आफू कछन् वारी बस्छौँ, कहिले नदी घट्ला खोलो घट्ला जाउँला भन्दै बस्दै गर्छौँ। त्यो अब पुल पर्न पा त्यही नै राम्रो छ, हामीलाई गाडी मोटर गुड्न पा हामीले त्यही नै राम्रो मानेका छौँ। बाटो बन्न पा सुविधा पाउने थियौँ। अब यो बाटोमा हिँड्नु पनि नपाउने जस्तो अब बुढो अवस्था भइहाल्यो। जवानी अवस्थामा यहाँ बसिआएको हौँ हामी। यो सुन्दा यो बन्छ भन्दा अब 70 वर्ष पुगे। सेती लोकमार्गको 2 खण्डमा काम थालिएको छ। टिकापुरदेखि चैनपुरसम्मको 242 किलोमिटर दक्षिण खण्ड र चैनपुर उरै भन्ज्याङ हुँदै ताक्लाकोटसम्मको 117 किलोमिटर उत्तरी खण्ड हो। कैलालीको बौनियादेखि खिम्डीसम्मको दूरी करिब 58 किलोमिटर छ। त्यसमध्ये 18 किलोमिटर ट्र्याक खोल्न बाँकी छ। कम बजेट र त्यसमा पनि डिभिजन 1 कार्यालयले असहयोग गर्दा काम सुस्त भएको ठेकेदार कम्पनीको भनाइ छ। हामीले यो टेन्डर चाहिँ अब लगिसकेपछि अब यसको चाहिँ 3 वर्षसम्म सडक एरियामा पर्ने चाहिँ 9686 रुखहरूको चाहिँ वन डिभिजनले चाहिँ टाइममा चाहिँ कटान मुछानको लागि चाहिँ वनपेशी नदिए हुनाले कटान आदेश चाहिँ गर्न चाहिँ ढिलाइ गरे हुनाले काम चाहिँ ढिलो हुन गएको। डिभिजन 1 कार्यालय पहलमानपुरले भने ठेकेदार कम्पनीका आरोप अस्वीकार गर्छ। ठेकेदारले वनलाई दोषी देखाएर उम्कन खोज्नु गलत भएको कार्यालयको भनाइ छ। हरेक वर्ष बजेट पर्ने तर त्यो बजेट कार्यान्वयन फ्री जोनिङ यो खालको अवस्था थियो। मभन्दा करिब 11 वर्ष अगाडिदेखि सुरु भएको त्यो बाटो केही पनि काम भएको थिएन र करिब शून्य अवस्थामा पराएको थियो र मैले निरन्तर ढङ्गले पहल गरेँ अनि 77 सालदेखि यो काम अगाडि बढ्यो। यो सडक निर्माण सुरु भए ता कैलालीबाट 4 जना सांसद मन्त्री भएका छन्। अरुण कुमार चौधरी बाहेक भगत बटुवाल, मोहन सिंह राठौर र झपडबहादुर रावले आफ्नो कार्यकाल समेत सम्पन्न गरिसके। आफ्नो क्षेत्रमा पनि सडकको ट्र्याक खोल्न अघिल्ला 2 सांसदले झन इच्छा शक्ति नै नदेखाएको आरोप छ। हामीले त छपान गरिएका रुखहरू पनि अहिले नकाटिसकेको अवस्था छ। उहाँहरूले चाहिँ कटानको जसलाई चाहिँ जिम्मा दिनुभएको छ जुनिकालाई उहाँहरूले पनि आएर तुरुन्त काटिदिनु पर्यो र छपान गर्ने काम त हामी तुरुन्तै छ। हामी उहाँहरू सम्पर्कमा हाम्रो तुरुन्तै छ। हामी चाहिँ छपान गर्ने कामलाई चाहिँ हामीले ढिला गर्दैनौँ। धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण चिनको मानसरोवर पुग्न यो मार्ग निकै छोटो छ। यो मार्गले मानसरोवर आवागमनमा सहज मात्र होइन, समग्र सुदूरपश्चिमको विकासमा समेत महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लुकु सिंह ठकुरीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको लामो समय भइसकेको छ, तर उक्त विमानस्थल अझै पनि पूर्ण क्षमतामा सञ्चालनमा आउन भने सकेको छैन। चीनतर्फको हवाई रुटबाट हवाई आवागमनमा समस्या नभए पनि भारततर्फ छोटो दूरीको रुट पर्मिट नपाउँदा समस्या देखिएको हो। यसले यात्रा लम्बिएर लागत समेत बढाएको छ। यही कारण धेरै एयरलाइन्सहरू विमानस्थलमा उडान भर्न मानिरहेका छैनन्। एक रिपोर्ट। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएर सञ्चालनमा आएको 7 महिना भयो, तर यो विमानस्थलले क्षमता अनुसार उडान भर्न सकिरहेको छैन। विमानस्थल सञ्चालनमा आएपछि बौद्ध धर्ममा आधारित पर्यटकहरू सिधै लुम्बिनी पुग्ने विश्वास गरिएको थियो, तर भारत सरकारले रुट पर्मिट नदिँदा विमानस्थलको बिजनेस प्रभावित भएको छ। भारतको गोरखपुरतर्फको हवाई रुट प्रयोग गर्न पाउने हो भनी यात्रा छोटिन गई लागत खर्च। यसो हुँदा यात्रुले सस्तो मूल्यमा टिकट किन्न पाउँछन्, तर भारतले सो रुटबाट जहाजलाई नेपाल प्रवेश मात्रै दिएको छ। नेपालबाट हुने उडान गोरखपुरतर्फ जान नपाएपछि सिमरातर्फको रुट प्रयोग गर्नुपर्ने बाध्यता छ। यसबाट विमानको यात्रा 12 मिनेट बढ्न जान्छ। यही कारण एयरलाइन्स कम्पनीहरूले यस विमानस्थलमा उडान भर्न इच्छा नै देखाउँदैनन्। साउथतिरबाट आउने सबै जहाजहरू चाहिँ हाम्रो सिमरा भएर आउँछन्, तर जानको लागि तिनीहरू के हुन्छन् त्यही बाटो जान सक्दैनन्। त्यहाँबाट एउटा रुटबाट मात्र जान सक्छन्, तर जानको लागि अन्य कोही चाहिँ भैरवा भएर जान्छन्, कोही चाहिँ महेन्द्रनगर भएर जान्छन्। हाम्रो आग्रह के हो भने चाहिँ भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भइसकेपछि जुन त्यहाँको यहाँबाट जान मिल्ने रुट छ, ब्राभो 345 भन्छौँ जसलाई हामी एभिएसनको भाषामा, त्यो रुटबाट आउन पनि हामीले चाहिँ रिक्वेस्ट गरेका थियौँ। तर उहाँहरूको आफ्नो कारणले गर्दाखेरि तपाईँको चाहिँ प्राविधिक कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो रुटहरू अहिलेसम्म टुवे हुन सकेको छैन।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा र हिमालयन एयरलाइन्सले मात्रै उडान भर्दै आएका छन्। विमानस्थललाई चलायमान बनाउन सरकारले कार्गो उडान भएर हवाबाट गर्ने निर्णय गरे पनि त्यो पर्याप्त छैन। 6 अर्ब 22 करोड रुपियाँ लगानीमा 8 वर्ष लगाएर बनाइएको विमानस्थल सञ्चालनका लागि सरकारले प्रभावकारी काम नगर्दा विमानस्थल घाटामा सञ्चालन भइरहेको छ। प्लेनको जुन फ्युल र टाइम चाहिँ नि वेस्टेज हुने कुरो आउँछ भनेदेखि जुन अन्तर्राष्ट्रिय उडानहरूको लागि एउटा चार्टर प्लेनहरू जुन भनौँ न, अब एउटा धार्मिक स्थल जुन बौद्धिस्ट मुलुकहरू बाट जुन चार्टर उडानहरू आउने, विशेष गरी थाइल्यान्ड, श्रीलङ्कै होला, यता म्यानमार, कम्बोडिया जस्ता जुन बौद्धिस्ट मुलुकहरूबाट चाहिँ नि आउने एउटा तीर्थयात्रुहरूको लागि चाहिँ नि यसले समस्या बनायो। नेपालले राम्रोसँग कूटनीतिक पहल गर्ने हो भने भारततर्फ 3वटा रुट प्रयोग गर्न मिल्छ। त्यसमध्ये गोरखपुरतर्फको रुट भैरवा विमानस्थलका लागि उपयुक्त छ। तर सरकारले भारतसँग कुराकानी नै गरेको छैन, जसकारण गौरवको आयोजना भनिएको यो विमानस्थलले बिजनेस पाउन सकिरहेको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। अब बिजनेस न्यूज। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रको सुधारका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने बताएका छन्। निजी क्षेत्रको छाता संगठनका प्रतिनिधिसँगको भेटमा अर्थमन्त्री पौडेलले सरकार निजी क्षेत्रले बिहोरिरहेको समस्यामा संवेदनशील रहेको बताए। आफूले निजी क्षेत्रका समस्या निजी क्षेत्र नै भएर हेर्ने र निजी क्षेत्रले पनि सरकारका समस्या सरकार भएर हेर्न आग्रह गरे। निजी क्षेत्रका समस्या सुन्न राष्ट्र ब्याङ्क पनि तयार रहेकाले कमजोर नभई उच्च मनोबल का साथ अगाडि बढ्न आग्रह गरे। सरकारले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निजी क्षेत्रलाई वार्तामा बोलाए पनि रूपन्देहीका व्यवसायीले राष्ट्र ब्याङ्क विरुद्धको विरोध कार्यक्रमलाई निरन्तरता दिएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ र उद्योग व्यापार संगठन रूपन्देहीको अगुवाईमा विभिन्न 18वटा व्यावसायिक छाता संगठनहरूले ब्याजदर वृद्धि विरुद्ध भैरवा स्थित राष्ट्र ब्याङ्कको क्षेत्रीय कार्यालय अगाडि मंगलबार धरना दिएका हुन्। महँगीले व्यापार ठप्प भएका बेला ब्याज बढाउँदा ऋण तिर्न नसकेर कालो सूचीमा पर्ने अवस्था आउँदा पनि सरकार नीतिगत सुधारमा ध्यान नदिएको आरोप व्यवसायीको छ। व्यवसायीहरूले ऋणको किस्ता बुझाउने अवधि बढाउनुपर्ने, ब्याजदर एकल अङ्कमा झार्नुपर्ने, चालू पुँजी कर्जा मार्गदर्शन स्थगन गर्नुपर्ने लगायतका माग गर्दै आएका छन्। सरकारले वित्तीय र मौद्रिक नीतिमा तालमेल गरी अर्थतन्त्रमा देखा परेको समस्या समाधान गर्ने निर्णय गरेपछि शेयर बजारमा उछाल आएको छ। सोमबार शपथ लगत्तै बसेको मन्त्री परिषद बैठकले तरलता संकुचन, चर्को ब्याजदर, शेयर बजार, विदेशी मुद्रा सञ्चिति र निजी क्षेत्रका समस्या सम्बोधन गरी अर्थतन्त्रलाई गतिशील बनाउने निर्णय गरेको थियो। सोमबार अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएपछि लगानीकर्तामा कन्फिडेन्स बढ्दा कारोबार रकम र परिसूचक बढेको थियो। प्रधानमन्त्री र अर्थमन्त्रीले नै अर्थतन्त्रका समस्या समाधान गर्न पहल कदमी लिएपछि मंगलबार पनि बजारमा हरियाली छाएको छ। नेप्सी परिसूचक 59.87 अङ्कले बढेर 1983 बिन्दुमा पुगेको छ। 3 अर्ब 88 करोड रुपियाँको शेयर किनबेच भएको छ। लगानीकर्ताको सम्पत्ति 86 अर्ब रुपियाँले बढेको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सोमबार अर्थ मन्त्रालयबाट बाहिरिँदै गर्दा निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रमा कुनै समस्या नरहेको बताए। त्यस लगतै मन्त्रालय प्रवेश गरेका नयाँ अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्र सङ्कटको डिलमा रहेको र आफूले समाधान गर्ने धारणा राखे। शर्माले अर्थतन्त्रमा समस्या नभएको बताए जस्तो स्थिति भने आर्थिक सूचकहरूले देखाउँदैनन्। आयात रोकेर ठिक पारिएको बाहिरी क्षेत्र आयात खुल्ला गरिएपछि दबावमा पर्ने निश्चित छ। सरकारको राजस्व घटेर कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने अवस्था छ। मूल्य वृद्धि र चर्को ब्याजदरका कारण वस्तु तथा सेवाको माग घट्दा बजार चलायमान बन्न सकेको छैन। बाहिरी क्षेत्रमा सुधार आउँदा आन्तरिक अर्थतन्त्र खलबलिने र आन्तरिक अर्थतन्त्र मिलाउँदा बाहिरी क्षेत्र दबावमा पर्ने स्थितिमा अर्थतन्त्रलाई ठिक पार्न चुनौती छ।
एक रिपोर्ट। नाकाबन्दी र कोभिड कालमा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका एमाले नेता विष्णु पौडेल अहिले समस्याग्रस्त अर्थतन्त्र सम्हाल्ने गरी मन्त्रालयको बागडोर सम्हाल्न आइपुगेका छन्। यसअघि 2 पटक अर्थमन्त्री हुँदा उदार र वितरणमुखी नीति लिएर व्यापारी र शेयर लगानीकर्ताबाट स्याबासी पाएका पौडेल अर्थमन्त्री भए लगत्तै शेयर बजारले सकारात्मक प्रतिक्रिया दिएको छ भने निजी क्षेत्रले आन्दोलन रोकेको छ। निजी क्षेत्रले बेहोरिरहेका समस्याको प्रति संवेदनशील छ, अत्यन्त संवेदनशील छ। यो समस्या समाधान गर्ने काममा हामीले विलम्ब गर्न हुन्न भन्ने सरकारको अनुभूति छ भन्ने त्यो चिज तपाईहरुसँग सम्प्रेषण होस्। रुस युक्रेन युद्धले विश्वभरको अर्थतन्त्र प्रभावित भएका बेला बनेको नयाँ सरकारका लागि अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न सहज छैन। बाह्य क्षेत्र स्थायित्व कायम हुन सकिरहेको छैन भने महँगी र चर्को ब्याज दरको चपेटामा आन्तरिक अर्थतन्त्र छ। निवर्तमान अर्थमन्त्री र गभर्नर बीचको तिक्तताले मौद्रिक र आर्थिक नीतिमा तालमेल छैन। बैंकिङ क्षेत्रमा ब्याज दर चर्किएको छ भने शेयर बजार निकै तल छ। महँगीले वस्तु तथा सेवाको माग र कारोबारमा गिरावट आउँदा अर्थतन्त्रमा सङ्कुचन देखा परेको छ। लक्ष्य अनुसार राजस्व सङ्कलन भएको छैन भने चालु खर्चमा चाप परेको छ। अहिले पनि करिब 31 अर्ब रुपियाँले राजस्व घाटामा छ। राजस्वमा गिरावट आउँदा चालु खर्च कटौती गर्नुपर्ने स्थिति छ, तर खलबलिएको आर्थिक र वित्तीय अनुशासनका कारण तत्काल खर्च कटौती सम्भव छैन। हामीले विकास खर्च, पुँजीगत खर्चलाई चाहिँ विस्तृत रूपमा चाहिँ बढाउन सक्नुपर्ने हुन्छ, तर त्यो अवस्थामा हामी छैन। त्यसैले यी चाहिँ नि सरकारका चुनौती, आर्थिक चुनौतीहरू। मूल्य वृद्धिलाई एउटा सीमाभित्र राख्ने, आर्थिक वृद्धिलाई अपेक्षित तवरमा लैजाने, त्यसको लागि भएको साधनको उचित ढङ्गले व्यवस्थापन गर्ने र सुशासन चाहिँ प्रमुख सुशासन कायम गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। वैशाखदेखि मङ्सिर अन्तिमसम्म विलासी वस्तुको आयात रोकेर बाह्य क्षेत्र सहज बनाइए पनि दिगो समाधान भएको छैन। आयात रोकिँदा राजस्व घटेको छ र यो तत्काल बढिहाल्ने स्थिति छैन। खलबलिएको आर्थिक तथा वित्तीय अनुशासनका कारण तत्काल चालु खर्च कटौती गर्न सकिने सम्भावना पनि छैन। यस्तो हुँदा कि विकास खर्च कटौती गरेर चालु खर्च धान्नुपर्छ कि त ऋण लिएर तलब भत्ता खुवाउने आत्मघाती निर्णय गर्नुपर्छ। यदि राजस्व बढाउन सक्दैनौँ भने अब यही वर्षको बजेटमा पनि हाम्रो राजस्व भन्दा चालु खर्च बढ्दा छ अहिले पनि, हैन भन्दाखेरि चालु खर्च चलाउनको लागि अब वैदेशिक ऋण लिने, आन्तरिक ऋण लिने भन्नु चाहिँ बडो यो सुसाइडल आत्मघाती कुरा हो। यो पुँजीगत खर्च बढ्न नसक्दा विकास निर्माणका काम ठप्प छन्। ठूला आयोजनाको प्रगति शून्य छ भने विकासीय अड्डाहरू कुनै पनि आयोजना अगाडि बढाउन सकिरहेका छैनन्। चर्को ब्याज दरले थप लगानी गर्न नसकिरहेको निजी क्षेत्र चालु पुँजी कर्जा मार्गदर्शन खारेजी सहित कोभिड पछि पाए जस्तै सहुलियत मागिरहेको छ। उत्पादनमा भन्दा व्यापारमा रमाउने निजी क्षेत्रप्रति अर्थमन्त्री पौडेल फेरि उदार भए भने यसले अर्थतन्त्रलाई फेरि गिजोल्ने निश्चित छ। अनौपचारिक र समानान्तर अर्थतन्त्रलाई निरुत्साहित गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र राजस्व चुहावट रोक्ने लगायतका चुनौती अर्थतन्त्रमा छन्। न्युज 24 टेलिभिजनका लागि बिजनेस ब्युरो, काठमाडौँ। अब स्पोर्ट्स न्युज। बाइसौं संस्करणको आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। आयोजक सहारा क्लब पोखराले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। पोखरा रङ्गशालामा पुष 14 गतेबाट 23 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 10 टोलीको सहभागिता रहनेछ। यसपटक साबिक विजेता एपीएफ क्लब, त्रिभुवन आर्मी फुटबल क्लब, धरान फुटबल क्लब, मनाङ मर्स्याङ्दी क्लब, मच्छिन्द्र फुटबल क्लब, चर्च बोइज युनाइटेड फुटबल क्लब, भुटनिज युथ स्पोर्ट्स क्लब USA, नेपाल पुलिस क्लब, सङ्कटा क्लब र सहारा क्लब पोखराको सहभागिता रहने आयोजकले जानकारी गराएको छ। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सहारा क्लब र धरान FC बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख पाउनेछन् भने विधागततर्फ उत्कृष्ट 5ले जनही 25,000, सर्वाधिक गोलकर्ताले 25,000 र म्यान अफ द म्याचले 8,000 पाउनेछन्। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संघीय संसदको अधिवेशन आगामी पुस 25 गतेका लागि आह्वान। भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर भएका कांग्रेस सांसद टेक बहादुर गुरुङ निलम्बित। शक्ति क्षयीकरण हुँदै गएको माओवादीलाई जगाउने प्रधानमन्त्री दाहाललाई अवसर। गणतन्त्र स्थापनाको औचित्य र संघीयताको सफल कार्यान्वयनको चुनौती। त्यो मौका प्राप्त भएको छ, अवसर प्राप्त भएको छ, त्यो अवसरलाई हामीले सही ढङ्गले समात्न सक्नुपर्छ। एमालेको भागभण्डामा राष्ट्रपति र सभामुख। राष्ट्रपतिमा सुभाष नेङमाङ, अष्टलक्ष्मी र युवराजको चर्चा। पृथ्वी सुब्बा र रघुवीर सभामुखका आकांक्षी। नयाँ सरकार गठन भएसँगै नेप्सेमा उछाल। मंगलबार करिब 4 अर्बको कारोबार। सबै समूहका उपसूचकहरू सकारात्मक। र द्वन्द्व, प्राकृतिक प्रकोप र जलवायु सङ्कटबाट विश्वका 10औं लाख मानिस विस्थापित। यो वर्षको जाडो लाखौं आप्रवासी शरणार्थीका लागि चुनौतीपूर्ण हुने। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।